दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको माउन्टेन संवादमा अधिवक्ता तथा राजनीतिक विश्लेषक हरिप्रसाद कट्टेलसँग संवाद गर्नेछौँ। देशको न्यायालय 1 वर्षदेखि अर्थात् गत वर्षको फागुन 1 गतेदेखि प्रधान न्यायाधीश बिना चलिरहेको छ। कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्कीको नेतृत्वमा अहिले न्यायालय चलिरहेको छ। कहिलेसम्म चाहिने कायम मुकायमकै हैसियतमा न्यायालय चलिराख्ने? आज यो संवादको पाटोमा हामी प्रश्न गर्नेछौँ। किन 1 वर्षसम्म पनि न्यायालयमा प्रधान न्यायाधीश नियुक्त हुन सकेन त? यसले कस्तो खालको प्रभाव पार्छ न्यायालयमा? आज हामी यो पाटोमा संवादमा गर्नेछौँ। त्यसैगरी उच्च अदालतमा अहिले न्यायाधीशको कमी छ। न्यायाधीश रिक्त छन्, न्यायाधीशको पद रिक्त छ। यो समस्या, यो जटिलतामा सरकारले किन गम्भीरतापूर्वक ध्यान दिन सकेन? आज हामी यो पाठोलाई संवाद गर्नेछौँ। त्यसैगरी अब राष्ट्रपति उपराष्ट्रपतिको निर्वाचनको तयारी पार्टीहरूले तीव्र रूपमा सुरु गरिसके। निर्वाचन आयोगले आफ्नो पक्षबाट गर्नुपर्ने तयारीहरू लगभग अन्तिम तयारीमा निर्वाचन आयोग पुगिसकेको छ। अब 13 गते राष्ट्रपतिको लागि मनोनयन दर्ताको दिन आउँदैछ। अब यो जति नजिक मनोनयन दर्ताको दिन आउँदैछ, राष्ट्रपतिको निर्वाचनको दिन जति घर्किँदैछ, यसको संवाद पार्टीहरूमा तीव्रता पाएको छ। यसले अब कुन पार्टीको उम्मेदवारले राष्ट्रपति पाउने, कसले पाउने भन्ने एक खालको दाउपेचकै आधारमा अहिले संवाद चलिरहेको छ। यसलाई विडम्बना भन्ने कि हाम्रो देशको यो जटिल अवस्था भन्ने? किनकि देशको गार्जियन, प्रमुख व्यक्तित्व, निर्णायक व्यक्तित्व आज सहमतिको आधारमा संवाद अगाडि बढ्न सक्नु पर्थ्यो, तर स्वार्थ बाँझियो भनेर एक खालको संवाद चलिरहेको छ नेपाली राजनीतिमा। संवाद यहाँसम्मै मात्रै रोकिएन, यो संवादले बाह्य शक्तिको चलखेलको आँखडा पनि बनायो भनेर अहिले संवाद चलिरहेको छ। अझ भन्नै पर्दाखेरि भारतले त प्रशस्त रूपमै, खुल्ला रूपमै बोलिरहेको छ, यो व्यक्तिलाई राष्ट्रपति बनाउनु उपयुक्त हुन्छ भनेर व्याख्या गरिरहेको छ। अब यो समग्र पाटोलाई कसरी बुझ्ने? आम जनताले किन यसरी संवाद र बहसको पाटो बनेको छ राष्ट्रपतिको निर्वाचन? एकतर्फ हेर्ने हो भने राष्ट्रपति आलङ्कारिक मात्रै हुन्, कुनै कार्यकारी पद पनि होइन। यति बहसको विषय बन्नुपर्ने आवश्यकता किन? आज हामी यो समग्र पाटोमा संवाद गर्छौँ। संवाद गर्नको लागि अब भने आजको संवादमा अधिवक्ता तथा राजनीतिक विश्लेषक हरिप्रसाद कट्टेललाई जोड्न चाहन्छौँ। तपाईँलाई स्वागत छ। धन्यवाद खर्नेजी। अब न्यायालय 1 वर्षदेखि कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्कीको नेतृत्वमा चलिरहेको छ। हजुर, किन नियुक्त हुन सकेन? समस्या कहाँनिर? यो मूलत न्यायालयको प्रश्न जो गर्नुभयो तपाईँले, यो अहिले मात्र यो न्यायालयमा यो प्रकारको न्यायाधीश नियुक्ति गर्ने वा प्रधान न्यायाधीश नियुक्ति गर्ने भन्ने सम्बन्धमा अहिले आएर मात्र यो डिले हुने, अर्थात् यसमा चाहिँ एक प्रकारको इन्ट्रेस्टहरू बाँझिने, त्यो अहिले यो नयाँ नौलो विषयवस्तु होइन। योभन्दा अगाडिका धेरै रेफरेन्सहरू, धेरै उदाहरणहरू छन् जहाँ संसदीय सुनाइको आधारमा मुखमा ठ्याक्क आइसकेको घाँस पनि खोसिएका, न्यायाधीशहरूको खोसिएका त्यस्ता धेरै उदाहरणहरू छन्। अब यो अहिलेको परिस्थितिमा चाहिँ खास गरी यो राष्ट्रपतिको चुनावले पनि केही हदसम्म प्रभाव पारेको हो कि, जहाँ यो संवैधानिक परिषदले नियुक्ति गर्ने जुन संवैधानिक व्यवस्था छ, त्यो संवैधानिक परिषदमा कसको पल्ला भारी हुन्छ र राजनीतिले कस्तो खालको कोर्स लिन्छ वा कुन इन्ट्रेस्ट अन्तर्गतको राजनीतिको पल्ला भारी हुन्छ भन्ने विषयवस्तुमा आधारित छ कि भन्ने मलाई लाग्छ। तथापि यो अहिले प्रधान न्यायाधीश विहीन भएर न्यायालय चलेको त लामो समय भइसक्यो। यो आफैमा विडम्बनापूर्ण विषय हो। 1 वर्ष पुरा भइसक्यो। 1 वर्ष पुरा भइसक्यो। त्यसमा पनि अब हाम्रो म समेत सदस्य रहेको हाम्रो छाता संगठन नेपाल बार एसोसिएसनले न्यायालयको समग्र शुद्धिकरणको आन्दोलन योभन्दा अगाडि लामो समय चाहिँ न्यायालयलाई बन्धक बनाएर राखेर न्यायालयको प्राङ्गणभित्रै एक प्रकारको त्यो जहाँसम्म लाग्छ त्यस्तो प्रकारको आन्दोलनको रूपरेखा, त्यो रूपरेखा त्यहाँ अलिक अराजक तरिकाले पनि
त्यो आन्दोलन समेत गरियो। त्यसको मूल नारा भनेको शुद्धिकरणको नारा थियो। यो प्रधान न्यायाधीश नियुक्ति नभइकन कायम मुकायम प्रधान न्यायाधीशले लामो समयसम्म चाहिँ न्यायालयको नेतृत्व गरिरहनु आफैमा त्यो शुद्धिकरण त्यहाँ छैन। अब अहिले तपाईँले उठाएको प्रश्नमा हामीले त बार के पनि भनिरहेका छौँ भनेदेखि योभन्दा अगाडि यो रवि लामी छानेको इस्युमा चाहिँ संवैधानिक इजलासबाट फैसला समेत भयो र यो संवैधानिक इजलासले चाहिँ संविधान बमोजिम विभिन्न इस्युहरूमा विभिन्न मुद्दाहरूमा चाहिँ आफ्नो निर्णय आफ्नो भर्डिक्ट दिने जुन काम गर्छ। अब त्यसमा संवैधानिक व्यवस्था के हो भन्दाखेरि प्रधान न्यायाधीशको अध्यक्षतामा संवैधानिक इजलास गठन हुने भन्ने संवैधानिक व्यवस्था छ। तर अब प्रधान न्यायाधीश भन्ने पद नै अहिले खाली छ सर्वोच्च अदालतमा। त्यो आधारमा त हामीले उठाउँदै आएको प्रश्न केसम्म त हो भनेदेखि संवैधानिक इजलास ले जुन प्रकारको भर्डिक्ट फैसला दियो त्यो आफैमा अवैधानिक फैसला छ। भलै म एउटा कानुनकर्मी कानुनको विद्यार्थी र ल प्र्याक्टिसमा भएको कारणले गर्दाखेरि मैले अदालतबाट आएको सम्मानित अदालतबाट आएको फैसलालाई मैले सम्मान गर्नुपर्ने हुन्छ। तर मैले फ्याक्ट मात्र भनिदिएको त्यो संवैधानिक व्यवस्था के हो भन्दाखेरि प्रधान न्यायाधीशको अध्यक्षतामा संवैधानिक इजलास गठन हुने भन्ने कानुनी व्यवस्था संवैधानिक व्यवस्था हो। त्यो व्यवस्था अनुरूप नभएर संवैधानिक इजलासले नै फैसला गरू तर त्यहाँ प्रधान न्यायाधीशको अध्यक्षतामा हुनुपर्ने भन्ने कानुनी व्यवस्था अन्तर्गत हेर्ने हो भनेदेखि त्यहाँ त प्रधान न्यायाधीश त हुनुहुन्न। अहिले त कायम मुकायम प्रधान न्यायाधीश हुनुहुन्छ र त्यसले तर वहाँ भनेर प्रधान न्यायाधीश नभएको खण्डमा कायम मुकायम प्रधान न्यायाधीश भन्ने वाक्यांश वा त्यो शब्दावली पनि त्यहाँ त्यो प्रावधान त त्यहाँ छैन। त्यो भएको कारणले गर्दाखेरि यसरी न्यायालयले गरेको फैसला समेत प्रधान न्यायाधीश नभएको कारणबाट प्रधान न्यायाधीशको नियुक्ति नभएको कारणबाट प्रश्न उठ्ने त्यो फैसलामा समेत प्रश्न उठ्ने संवैधानिक इजलासबाट भएको फैसलामा समेत प्रश्न उठ्ने अवस्था सृजना भएको छ। तपाईँलाई प्रश्न कहाँनिर हो भने तपाईँले नै गिज्नु भयो नेपाल बार एसोसिएसन लगायत कैयौं कानुनसँग जोडेका संस्थाहरूले चाहिँ नि आन्दोलन गरे लामो समय। हजुर नेपालको न्यायालय शुद्धिकरणको लागि भनेर आज 1 वर्षसम्म हुँदा पनि ती अधिवक्ताहरू ती कानुन व्यवसायीहरू कता हराए? उहाँको दायित्व होइन अब आज न्यायालयलाई चाहिँ नि प्रधान न्यायाधीश विमुख बनाउनु पर्ने अवस्थामा चाहिँ नि उकालत गर्नुपर्ने कानुन व्यवसायीहरूको हक र दायित्व हो कि होइन? हाम्रो छाता संगठन कानुन व्यवसायीहरूको छाता संगठन तपाईले दबाब दिन सक्नु पर्दैन। नेपाल बार एसोसिएसनले तपाईले सान्दर्भिक प्रश्न गर्नुभएको छ। नेपाल बार एसोसिएसनले न्यायालय शुद्धिकरणको जुन आन्दोलन भनेर 1 वर्ष अगाडि करिब 3 महिनासम्म आन्दोलन चलायो त्यो आन्दोलनको सन्दर्भमा न्यायालय शुद्धिकरण भन्नुको मतलब न्यायालय शुद्ध छैन भन्ने चाहिँ त्यहाँबाट प्रष्ट देखियो। अब यसले के सन्देश छ? अब म यो तपाईको प्रश्नमा म आउँ। यो न्यायालय शुद्ध छैन भनेर नेपाल बार एसोसिएसनले जेनेरेट गरेको जुन एजेन्डा छ त्यो एजेन्डामा हाम्रो सहमति छ। तर न्यायालय शुद्ध छैन भनेर नेपाल बार एसोसिएसनले भनिरहँदाखेरि त्यसलाई शुद्धिकरण गर्ने तौर तरिकाहरू जुन अंगीकार गर्यो नेपाल बार एसोसिएसनले आन्दोलनको सिलसिलामा आन्दोलनको सन्दर्भमा त्यो तौर तरिका प्रति हामी केही कानुन व्यवसायीहरूको गम्भीर असहमति थियो र नेपाल बार एसोसिएसनको तत्कालीन नेतृत्वसँग हामीले हाम्रा असहमतिका बुदाहरू हाम्रा असहमतिका कुराहरू त्यो नेपाल बार एसोसिएसनको नेतृत्वसँग तत्कालीन समयमा हामीले पटक पटक बैठक गरेर राखेका थियौं। तथापि अब एउटा ठुलो त्यसलाई बहुमत भनौं त्यो बहुमतले चाहिँ त्यसलाई आफ्नो इन्ट्रेस्टमा बन्नुहोस् अर्थात जुनसुकै एउटा लेपन दिनुहोस् त्यसलाई नामाकरण गर्नुहोस्। अब त्यो आन्दोलनमा करेक्सन गर्ने तौर तरिकाबाट नेपाल बार एसोसिएसन नगइकन त्यही शुद्धिकरण र शुद्धिकरणका नाममा जुन विधि प्रक्रिया अपनाइयो आन्दोलनको सिलसिलामा त्यो विधि प्रक्रियालाई पनि करेक्सन गरिएन र क्रमिक रूपमा अगाडि बढ्यो आन्दोलन। अब त्यो त्यसमा म एउटा तपाईलाई उदाहरण भन्दिउँ। हामीले न्यायालय शुद्धिकरणको सन्दर्भमा उठाएको मूलभूत नारा शुद्धिकरण त आफूमा छँदैछ त्यो अशुद्ध भयो भन्ने सन्दर्भमा हामीले शुद्धिकरण खोजिया हो। अशुद्ध नभइकन त शुद्धिकरण खोज्ने कुरा भएन। तर त्यहाँ अर्को मूलभूत प्रश्न के हो भन्दाखेरि न्यायालय आफैमा स्वतन्त्र रहेन भनेदेखि त्यहाँ शुद्धिकरणको आवाज उठाएर नारा लगाएर केही अर्थ हुनेवाला छैन। त्यसैले अब न्यायालय स्वतन्त्र छ कि छैन जुन हाम्रो यो नेपालको मात्र होइन एउटा लोकतान्त्रिक व्यवस्था अन्तर्गत न्यायालयको इन्डिपेन्डेन्सी स्वतन्त्रता भनेको यो इन्टरनेसनल एउटा डक्ट्रिन हो, लोकतन्त्रको एउटा इन्टरनेसनल डक्ट्रिन हो। अब शुद्धिकरणको नाममा गरिएको आन्दोलनमा आन्दोलनकारीहरूले अर्थात नेपाल बार एसोसिएसनको नेतृत्वले पुर्याउन चाहिँ कहाँ पुर्यायो भन्दाखेरि प्रत्येक दलका नेताको ढोका ढोकामा पुर्यायो। यसो गरिदेऊ
यसलाई निकालिदेऊ, यसलाई यसको सट्टामा यो राखिदेऊ भनेर त्यो आन्दोलन को आन्दोलनले शरण लिने चाहिँ कहाँ पुग्यो भन्दाखेरि राजनीतिक दलको नेतृत्व र राजनीतिक दलका नेताहरूका ढोका ढोकामा देउसी भैलो खेल्ने शैलीमा चाहिँ त्यहाँ बाजियो। अब मैले मात्र तपाईँलाई प्रश्न कहाँनिर जोडेको हो यो भन्दाखेरि शुद्धिकरणको आन्दोलन गर्ने शुद्ध हुनको लागि त त्यो निकाय त पहिला त स्वतन्त्र हुनु पर्यो नि त। अब उहाँहरू आफैले न्यायालयमा राजनीतिक दलका नेताको राजनीतिक दलको शक्तिको चाहिँ त्यो स्वतन्त्रतामाथि प्रहार गरिदिइसके पछाडि हस्तक्षेप गरिदिइसके पछाडि न्यायालय आफैमा शुद्धिकरण रहन सकेन। अहिले तपाईँले उठाएको प्रश्न यस बेलासम्म यत्रो एक वर्षसम्म न्यायालयमा जुन संवैधानिक इजलासको मैले त्यो सन्दर्भ समेत जोडेँ यहाँ, अहिलेसम्म प्रधान न्यायाधीशको नियुक्ति हुन नसक्नुमा यही न्यायालय स्वतन्त्र नरहेको कारणबाट अर्थात् बाह्य शक्तिबाट राजनीतिक दलहरूको हस्तक्षेपको कारणबाट यी राजनीतिक दलहरूको इन्ट्रेस्ट बाजिएको कारणबाट नै अहिलेसम्म प्रधान न्यायाधीशको नियुक्ति समेत हुन नसकेको अवस्था हो। र त्यसमा मैले फेरि भन्नुपर्ने हुन्छ, यसमा मेरो हिचकिचाहट छैन, भलै म त्यो छात्र सङ्गठनको म आफै पनि सदस्य हुँ र तपाईँहरूको दायित्व हो होइन। मैले भने यो नेतृत्व आन्दोलनको नेतृत्व भनेको नेपाल बार एसोसिएसनले गर्यो, त्यो नेतृत्वमा हामी थिएनौँ। तथापि नेपाल बार एसोसिएसन मेरो पनि हो, हाम्रो पनि हो नेपाल बार एसोसिएसन, म पनि त्यसको सदस्य हुँ। त्यो भएको हैसियतले त्यसको नाताले हामीले के गर्यौँ भन्दाखेरि आन्दोलन शुद्धिकरण नभएको न्यायालय शुद्ध नभएको विषयमा हाम्रो असहमति होइन। न्यायालयभित्र तमाम विकृति विसङ्गति भ्रष्टाचारका प्रश्नहरू त्यो बाहिर दुनियाँ जगतमा आइसकेको कुरालाई हामीले ढाकछोप गरेर त्यो सूर्यलाई हत्केलाले छेक्ने तौर तरिकाबाट छेक्ने हाम्रो प्रयास होइन। उहाँहरूको हाम्रो एजेन्डामा शुद्धिकरणको एजेन्डामा हाम्रो सहमति हो। मात्र हाम्रो के हो भन्दाखेरि आन्दोलन गर्ने विधि प्रक्रिया र न्यायालयलाई हामीले स्वतन्त्र निष्पक्ष भनेर जुन भनिरहेका छौँ, त्यो स्वतन्त्र न्यायालयको प्राङ्गणभित्र हुलुज्जतको शैलीमा ढुङ्गामुढा गरेर गाली बेजेत गरेर असभ्य भाषा शैलीमा त्यो प्रकारले चाहिँ न्यायालयको हुर्मत लिने काम जुन त्यो आन्दोलनको क्रममा जुन विधि प्रक्रिया अपनाइयो त्यो प्रति हाम्रो असहमति थियो। तर अब त्यो आन्दोलन एक प्रकारले अगाडि बढ्यो, त्यहाँ नेतृत्व अर्को थियो। त्यसैले अहिले तपाईँले भनेको हाम्रो पनि दायित्व भन्दा मेरो पनि दायित्व हो र मैले दायित्व अन्तर्गत नै एउटा समूह बनाएर हामीले त्यस बेलाको तत्कालीन नेपाल बार एसोसिएसनको नेतृत्वलाई हामीले के भन्यौँ भन्दाखेरि आन्दोलन गर्नेसम्मको कुरा ठिक छ, आन्दोलनमा उठाएका एजेन्डाहरूमा हाम्रो पनि सहमति छ, तर जुन विधि प्रक्रिया आन्दोलनमा ले चाहिँ यो न्यायालयलाई बन्धक नै बनाएर महिनौँ वर्षौँ 20औं वर्षदेखिका मुद्दाहरू चाहिँ थाँतिरहेका छन्। न्यायाधीशहरूलाई आफै न्यायाधीशहरू अदालतका न्यायाधीशहरू स्वयं आफै आन्दोलनमा एक प्रकारले अप्रत्यक्ष रूपमा सहभागिता जनाएर तपाईको बेन्च चाहिँ इजलास बहिष्कार गरेर जुन तौर तरिकाबाट चाहिँ आन्दोलन भयो, यो इतिहासमा यो अत्यन्त कालो दिनको रूपमा अर्थात् कालो समयको रूपमा यो इङ्कित हुनेछ। पछि हामी कानुनकर्मी आफैले यो विधि प्रक्रियाबाट चाहिँ आन्दोलन गर्नु हुँदैन भनेर हामीले भनेकै हो। त्यसैले मैले मेरो लेभलबाट मेरो क्षमता जुन छ त्यो क्षमता अनुसारको मैले पहल प्रयास नगरेको होइन। नेपाल बार एसोसिएसनको तत्कालीन नेतृत्वसँग आदरणीय तत्कालीन अध्यक्ष आदरणीय महासचिवहरूसँग हाम्रो कुराकानी भएकै हो। त्यसैले अहिले यो प्रधान न्यायाधीशसम्मको तपाईँले अहिले उठाएको प्रश्न एकदमै सान्दर्भिक छ प्रश्न। एक वर्षदेखि न्यायालय चाहिँ नेतृत्वविहीन छ। एक प्रकारले नेतृत्वविहीन रहेको न्यायालयमा यो शुद्धिकरणको लामो समय आन्दोलन गरेको नेपाल बार एसोसिएसनले आफैले पहल गरेन। हिजो मात्र हाम्रो नेपाल बार एसोसिएसनको अहिलेको नेतृत्व आदरणीय वरिष्ठ अधिवक्ता गोपाल कृष्ण घिमिरेज्यूको नेतृत्वमा सम्माननीय प्रधानमन्त्रीसँग भेटघाट भएको भन्ने हामीले सुन्यौँ पत्र पत्रिकामा, के अरे यो मिडियाहरूमा थाहा पायौँ र मलाई लाग्छ उहाँले यो कुरा उठाउनु भयो कि। तर त्यहाँ धेरै समाचारहरूमा चाहिँ कानुनी राज्य रुल अफ लका कुरा, त्यस पछाडि अन्य दण्डहीनताका कुरा, त्यो विषयवस्तुमा बढी छलफल भएको भन्ने हामीले पढ्नमा आयो, सुन्नमा आयो। तपाईँले के प्रश्न गरे भने भलै मङ्गलबार भेट भएको होला, हजुर, जुन तपाईँहरू भन्नुपर्थ्यो त्यो संवाद भएको देखिँदैन हेर्दाखेरि। हजुर, न सरकार जिम्मेवार बनेको छ न्यायालयप्रति, न जो कानुन व्यवसायी, हजुर, विभिन्न बार एसोसिएसन, हजुर, जुन खालको पहल संवाद गर्नु पर्थ्यो यो लामो समयदेखि न्यायालयलाई प्रधान न्यायाधीश बिन बनाउनु हुँदैन भन्ने जुन खालको संवाद चल्नु पर्थ्यो त्यो संवाद हुन सकेन। अब यसले कस्तो खालको नजिर भोलि भविष्यमा पर्छ? होइन, यो आफैमा यो विषय मात्रै होइन, यो दुर्भाग्यपूर्ण छ खन्द्रेजी। यो कस्तो दुर्भाग्यपूर्ण छ भनेदेखि
नेपालमा जे विषयवस्तुमा छलफल गरिनुपर्छ, जे विषयवस्तुमा राजनीति चासो राखिनुपर्छ, जे विषयवस्तुमा सम्बन्धित निकायहरूको ध्यान जानुपर्छ, त्यो विषयवस्तुमा ध्यान जाँदैन। अब अहिले यो त अहिले मैले अगाडि पनि भने, अहिले मात्र होइन, यो विगत 30-33 वर्षदेखि चाहिँ एक प्रकारको दुर्भाग्यपूर्ण नियतिबाट त नेपाली जनता नेपाल त ग्रसित भएर आइरहेकै अवस्था हो नि। यो नयाँ अवस्था त अर्थात् नयाँ इस्यु अर्थात् नयाँ घटना परिघटना सृजना भएको चाहिँ अहिले होइन। तथापि अब हामीले आशा गरेको के हो भन्दाखेरि क्रमिक रूपमा होला संक्रमणकालको राजनीतिक संक्रमणकालको कुरा उठ्यो, त्यस पछाडि राजनीतिक दलहरूका बीचमा मेल बेमेलको कुरा उठ्यो। यी सबै कुरा मिल्दै जाँदाखेरि एउटा कालखण्डमा चाहिँ सुधार होला भन्ने हाम्रो जुन अपेक्षा थियो, नेपाली जनताको अपेक्षा थियो, त्यो अपेक्षा बमोजिम भएन। झन् रासनमुख वेमा यो राजनीति अर्थात् हाम्रो सभ्यता, हाम्रो नैतिकता, यो राजनीतिक परिवेश, त्यस्तै गरी न्यायालयभित्रको परिवेश, यो सबै त क्षयीकरणको अवस्थामा गयो। सुधार हुने सट्टामा त यो त त्यसको उल्टो बाटोतर्फ गइरहेको हामीले देख्यौँ। अब अहिले तपाईँले भन्दै गरेको प्रश्न के हो भन्दाखेरि यो नेपाल बार एसोसिएसन अर्थात् अन्य बार इकाइहरूले अब त्यत्रो किन बाज्यो? अब यसमा यो बाजेको चाहिँ के हो भन्दाखेरि अहिले मलाई लाग्छ राष्ट्रपतिको चुनावले नै यसलाई प्रभावित पारेको छ। तथापि प्रभावित आजको संवाद होइन, यो त 1 वर्ष भइसक्यो। यस हो, यो प्रभावित पार्नु हुँदैन थियो। त्यसमा त अब यो लाजमर्दो विषयवस्तु त तपाईँले उठाइहाल्नुभयो। योभन्दा अगाडिका सम्माननीय प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवराको इम्पिचमेन्टको इस्यु के गर्ने भन्ने सम्बन्धमा अहिलेसम्म अन्यलता छ नि त। यो त अब के देखियो भन्दाखेरि उहाँहरूले गरेको निर्णय त त्यसमा विधि प्रक्रिया एउटा दुनियाँले सर्वसम्मत मानेको, दुनियाँले मानेको सिद्धान्त, डक्ट्रिन, दर्शनका कुराहरू केही पनि छैनन्। उहाँहरूले आफ्नो इन्ट्रेस्टमा आफ्नो मन खुसी जे गरिदिनुहुन्छ। खास गरी मैले यो राजनीतिक दल र राजनीतिक नेतृत्वप्रति इङ्गित गर्दैछु। र उहाँहरूले जे गरिदिनुहुन्छ हामीले थपडी बजाएर त्यही चाहिँ सिद्धान्त मानिदिनु पर्ने, त्यही कुरालाई चाहिँ हामीले दर्शन मानिदिनु पर्ने, त्यही कुरालाई चाहिँ हामीले राजनैतिक आधार मानिदिनु पर्ने। र त्यो उहाँहरूले भनेका गरेका कुराहरूमा देश अगाडि बढ्दाखेरि त यो त धेरै नकाम भएको छ, यो धेरै दुर्भाग्यपूर्ण छ। र अहिले हो योभन्दा अगाडि नै प्रधान न्यायाधीशको नियुक्ति हुनुपर्नेमा यो खास गरी संवैधानिक परिषदमा अङ्कगणितीय जोड घटाउले, मैले अब यसलाई तपाईँले बुझ्नुहुन्छ र आम दर्शकहरूले यो विषयवस्तु बुझ्नुहुन्छ, संवैधानिक परिषदमा यो राजनीतिक दलहरूको अङ्कगणितीय जोड घटाउको कारणले गर्दाखेरि कसको कता पल्ला भारी हुन्छ। र अब त्यसमा पनि यो भन्नलाई हामीले हिचकिचाउनु पर्ने कुरै छैन। यो न्यायाधीशहरू राजनीतिक दलको ब्लेसिङमा, राजनीतिक दलहरूको आशीर्वादमा नियुक्ति हुने जुन परम्परा छ, यो परम्परा आफैमा दुर्भाग्यपूर्ण छ। र यसले जति शुद्धिकरणका कुरा गरे पनि, न्यायालयभित्र भ्रष्टाचारको विरुद्धमा जति आन्दोलन गरे पनि, वा अन्य विभिन्न प्रकारका जति मेकानिजम बनाए पनि, यो परिपाटीबाट, यो विधिबाट, यो प्रक्रियाबाट नियुक्त भएका न्यायाधीश र अब राजनीतिक दलले हस्तक्षेप गरेर तानेर ल्याएको प्रधान न्यायाधीशबाट त्यति धेरै सुधार हुन्छ भन्ने कुरामा म आफै त विश्वास गर्दैन। यसलाई सुधार गरेर लैजानुपर्ने त्यतातर्फ समेत ध्यान छैन। त्यो सुधार नगरे पनि अहिले जे परिपाटी छ, जे व्यवस्था छ, त्यही व्यवस्थाको आधारमा न्यायाधीश, प्रधान न्यायाधीश जस्तै पुनरावेदन अदालतमा चाहिँ न्यायाधीशहरूको रिक्तता, अब त्यसमा पनि इन्ट्रेस्ट छ, त्यहाँ कसको कति हुने भन्ने भागभण्डा छ। हो यसरी यो भागभण्डाले, राजनैतिक भागभण्डाको आधारमा न्याय सम्पादन गर्नुपर्ने, त्यो न्याय सम्पादन गर्दा मान्छेको नागरिकहरूको जीवन मरणको प्रश्न हुन्छ मुद्दामा। त्यो जीवन मरणको प्रश्नलाई न्यायिक मनले, न्यायिक दृष्टिकोणबाट, न्यायिक आँखाबाट निष्पक्ष भएर हेर्नुपर्ने न्यायाधीशहरूको नियुक्ति त्यो तौर तरिकाबाट हुन्छ। मान्छेको जीवधनको मात्र कुरा भएन, यहाँ त धेरै संवेदनशील विषय हुन्छ मुद्दामा। हो त्यस्ता विषयवस्तुलाई चाहिँ गम्भीरतापूर्वक न्याय निरूपण हुने तरिकाले, फैसला होइन, न्याय पर्ने तरिकाले, त्यो फैसला मात्रै दिने भन्ने होइन, त्यहाँ न्याय पर्ने तरिकाले न्याय सम्पादन गर्नुपर्ने निकायमा नियुक्त हुने न्यायाधीशहरू एउटा त्यो भनेको त एउटा त्यो हामी त्यसलाई के भन्नु, हाम्रो एउटा परम्परा अनुसार त त्यो एउटा भगवान रूपी व्यक्ति त्यो कुर्सीमा गएर न्यायाधीशको पदमा गएर बस्नुपर्ने, उसले गरेको दिएको भर्डिक्टबाट, फैसलाबाट एउटाले हार्ने एउटाले जित्ने होला, तर हार्नेले पनि न्याय चाहिँ पारो है भन्ने मनमा त्यो सन्तुष्टि, त्यो किसिमको आत्मसन्तुष्टि ग्रहण गर्न सक्ने
परिस्थिति सृजना गर्नुपर्ने व्यक्ति यसरी भागबण्डाको आधारमा तेरो र मेरो, खल्तीबाट यो तेरो, यतिजना मेरो भनेर यो नियुक्ति गर्ने जुन परम्परा छ, यसले दीर्घकालीन रूपमा हाम्रो न्यायालयभित्र गम्भीर असर गर्ने कुरा त छँदैछ। त्यसमा यो राजनैतिक दलहरूलाई समेत यसले भोलि राजनीतिक दलको सम्बन्धमा परेका मुद्दाहरू आउने पनि त्यही हो। त्यसैले त्यहाँ न्यायाधीशहरूका बीचमा समेत इन्ट्रेस्ट बाँधिँदाखेरि राजनीतिक दल, हाम्रो अहिले चलिरहेको यो राजनीतिक व्यवस्थामा समेत गम्भीर प्रश्न, गम्भीर आघात पार्ने अवस्था देखिन्छ। त्यसैले यसलाई त हामीले करेक्सन गरेर जानुपर्छ भन्ने मेरो धारणा हो। त्यसो भए न्यायालय स्वार्थको अन्यलतामा फसिरहेको छ। न्यायालय आफैमा स्वार्थ भन्दा पनि न्यायालयलाई राजनीतिकरण पक्का भएको छ, राजनीतिकरण भएको छ। राजनीतिकरण भएको छ भन्ने कुरा त त्यो त घाम जतिकै छर्लङ्ग छ नि त। राजनीतिक दलहरूको इन्ट्रेस्टमा न्यायाधीश नियुक्ति हुने र राजनीतिक भागबण्डामा न्यायाधीशहरू नियुक्ति हुने भनिसकेपछि त त्यो राजनीतिकरण नहुने हुँदै भएन नि त्यो। त्यसैले हामी न्यायालय स्वतन्त्र छ भनेर ठुला अक्षरमा कानुनमा, विधिमा कतै लेख्नु एउटा कुरा हो, भाषण गर्दा भन्नु एउटा कुरा हो, तर यसरी भागबण्डाको आधारमा नियुक्त हुने जुन परिपाटी, जुन पद्धति बनायो, यो पद्धतिले त एकदम त्यसकै उपज हो, त्यसकै परिणाम। अब संवाद परिवर्तन गरौँ। हजुर, अब अहिले देश एक खालको निर्वाचनमय बनेको छ। हजुर, राष्ट्रपतिमा केन्द्रित भएको छ। अब को व्यक्ति राष्ट्रपति होला, कसले राष्ट्रपतिमा चाहिँ नि, कुन पार्टीले चाहिँ नि नेतृत्व पाउला भन्ने एक खालको संवाद बहस चलिरहेको छ। यो संवाद नहुनु पर्थ्यो, यसका बावजुद पनि यो संवाद भइरहेको छ। यसलाई कसरी हेर्नुहुन्छ तपाईले कानुनको पाटोबाट? अब अर्को दुर्भाग्यपूर्ण नियति हामी भोगिरहेका छौँ। तपाईले त्यही सन्दर्भमा आउनुभयो। राष्ट्रपति बन्ने नेपाली जनताको लागि राष्ट्रपति छानिने, चुनिने हो। यहाँ यो विगत करिब 15-20 दिन अगाडिदेखि विदेशी दूतहरूको, विदेशी व्यक्तिहरूको जुन नेपालमा फ्रिक्वेन्टली भिजिट भइरहेको छ र त्यसमा चाहिँ ठुलो चासो राख्ने काम भइरहेको छ, त्यसले नेपालको राजनीति माथि कति विदेशीको नाङ्गो हस्तक्षेप छ भन्ने कुरा प्रष्ट देखाउँछ। अब यो हुन त हामीले अहिले आएर मात्र देखेको होइन। अब यसको सुरुवात त वास्तवमै भन्दाखेरि हामीले 1950 को जुन नेपाल भारत मैत्री सन्धि छ, त्यो नेपाल भारत मैत्री सन्धि पछाडि क्रमिक रूपमा भोग्दै आएको यो विदेशी हस्तक्षेपलाई हामीले क्रमिक रूपमा सहन गर्दै आइरहेको विषय हो। तथापि त्यसलाई एक प्रकारले सन्तुलन कायम गर्दै नेपालको राजनीतिक नेतृत्वले यो विगतको कालखण्डमा चाहिँ सन्तुलनमा राख्दै आइरहेको थियो। यो प्रकारको नाङ्गो हस्तक्षेप थिएन। अहिले तपाईले उठाएको प्रसङ्ग राष्ट्रपतिको चुनावमा व्यक्तिको नामै तोकेर फलानु व्यक्ति नेपालको राष्ट्रपति हुनुपर्छ भनेर, जस्तो तपाईँ यो आम नागरिकहरूले हेरिसकेको, देखिसकेको विषयवस्तु हो। भारतका प्रोफेसर डाक्टर एस टी मुनिबाट व्यक्तिको नामै तोकेर यी व्यक्तिमध्ये एकजना सोमबार ट्विट गर्नुभएको छ। यी व्यक्तिमध्ये एकजना चाहिँ नेपाली काङ्ग्रेसका व्यक्तिहरू छन्, नेताहरू एकजना हुन्छ। अब अनुराधा कोइरालाको नाम पनि छ, अनुराधा कोइरालाको नाम पनि छ भनिसके पछाडि त उहाँले औलाउनु भएको, पोइन्ट आउट गर्नुभएका व्यक्तिहरू आफैमा निष्कलङ्कित हुनुहुन्छ होला, शुद्ध हुनुहुन्छ होला, आफ्नो ठाउँमा छ। तर उहाँले कोड गरिदिइसके पछाडि चाहिँ उहाँहरूमाथि नेपाली नागरिकले अब ती जो व्यक्तिले सङ्केत के गर्छ भने काङ्ग्रेस झुकाव भएका व्यक्ति हुन् तिनीहरू सबै। एउटा होइन, काङ्ग्रेस झुकावको मात्र प्रश्न भएन यहाँ। जुनसुकै दलप्रति झुकाव भए पनि त्यो भारतको लगाव त भारतीय अर्थात् विदेशीहरूबाट चाहिँ यो व्यक्तिलाई राष्ट्रपति बनाउनु पर्छ भनेर भनिदिँदाखेरि त्यो व्यक्ति भलै आफूमा शुद्ध होला, भलै आफूमा सदाचारी होला, तर नेपाली जनताहरूले अब प्रश्न के उठाउन पाउने भयो भन्दाखेरि विदेशीले औलाएको व्यक्ति अर्थात् विदेशीले रुचाएको व्यक्ति कसरी शुद्ध होला र यो कसरी सदाचारी होला र हामी सबैको साझा, यो त राष्ट्रपति भनेको त सबै नेपालीहरूको त साझा हो। त्यसैले हामी सबैको साझा रूपमा उसले कसरी देशलाई नेतृत्व दिन सक्ला र यो देशको संरक्षण, खास गरी राष्ट्रियताको संरक्षण गर्ने भन्ने जुन संवैधानिक व्यवस्था छ राष्ट्रपतिको, विदेशीले नियुक्त गरेको अर्थात् विदेशीको इन्ट्रेस्टमा आएको व्यक्तिले नेपाली र नेपालको राष्ट्रियताको कसरी संरक्षण गर्न सक्ला? किनभने नेपालीको इन्ट्रेस्टमा त गएको होइन, नेपाली राजनीतिक दलको इन्ट्रेस्टमा त गएको होइन। विदेशीले इम्पोज गरेको व्यक्तिले यहाँको स्वाधीनता, यहाँको राष्ट्रियता, यहाँको विविधता, धार्मिक, सांस्कृतिक, आर्थिक, यो भाषिक यो विविधतालाई नेतृत्व गरेर साझा रूपमा नेतृत्व प्रदान कसरी गर्न सक्ला भन्ने एउटा अहम प्रश्न त त्यसै पनि खडा भएको छ। त्यसैले मैले के भने भन्दाखेरि जो व्यक्तिलाई चाहिँ यो विदेशी
व्यक्तिहरूले रुचाएका छन् ती व्यक्तिहरू आफैमा शुद्ध भए पनि त्यो नहुनु पर्यो आफैमा शुद्ध भए पनि तिनीहरूलाई यो शुद्ध रहेनछ भन्ने नेपाली नागरिकहरूले एउटा मानसपटलमा त्यो धारणा बनाइसके त्यो अर्थमा यो एक प्रकारको नाङ्गो हस्तक्षेप हो अब त्यो नाङ्गो हस्तक्षेप विदेशीहरूले अर्थात् कसैले कसैमाथि हस्तक्षेप गर्नेले गर्नुसम्मको एउटा कुरालाई हामी ल ठिकै छ भनेर भनिदिउँला अरे तर हस्तक्षेप को माथि भएको छ भन्दाखेरि नेपालको राजनीति नेपालको राजनीतिक दल माथिको हस्तक्षेप र समग्रमा नेपाल र नेपाली नागरिक माथिको हस्तक्षेप हो नेपाल र नेपाली नागरिकको प्रतिनिधित्व गर्ने राजनीतिक दलका नेता राजनीतिक दलका सांसद राजनीतिक दल स्वयं र हामीले यो पटक पटक विविध शीर्षकमा चाहिँ आन्दोलन गर्दै आइरहेको नागरिक समाज भन्ने त्यसले त्यो विदेशीले इन्डिकेट गर्दाखेरि नेपालमा राष्ट्रपति फलानु हुनुपर्छ भनेर रेफर गर्दै गर्दाखेरि त्यो सिफारिस दिँदै गर्दाखेरि त्यसको विरुद्धमा एक शब्द नबोल्नु अर्को दुर्भाग्यपूर्ण छ अब के बुझ्नु पर्यो भन्दाखेरि हाम्रा राजनीतिक नेतृत्व मात्र होइन नागरिक समाज पनि प्रभावित छन् प्रभावित भयो होइन हाम्रो नागरिक नेतृत्व के अरे नागरिक समाज अनि त्यसपछि हाम्रो राजनीतिक दल र राजनीतिक दलका नेताहरू पनि विदेशीले जे भनिदिन्छ त्यही जसो जसो बाहुन बाजे उसै सुहाको शैलीमा हो त उहाँहरू पनि त्यसो हो भनेदेखि हामीले उहाँहरूमाथि आशा भरोसा गर्नुपर्ने र हाम्रो उहाँहरूले प्रतिनिधित्व गर्नुहुन्छ देशको प्रतिनिधित्व गर्नुहुन्छ भनेर हामीले त्यसलाई चाहिँ हामीले आशा गर्नुपर्ने के अवस्था रहेर आशा गर्नुपर्ने अवस्था प्रश्न पनि गरिहाले यस सन्दर्भमा भारतका व्यक्तिहरूले चाहिँ पटक पटक भनिरहेका छन् यो व्यक्तिलाई बनाउनु पर्यो भनेर हजुर ल कांग्रेसको एक खालको सुझाव भारतले लिए पनि अन्य पार्टीहरूले पनि बोल्न सकेन भारतको विरुद्धमा यो हाम्रो मामिला हामी आफै मिलाउँछौँ भनेर बोल्न सकिने समस्या कहाँ एकदम खद्रेजी तपाईले एकदमै सान्दर्भिक इस्यु उठाउनु भयो यो अहिले मैले भनेको कुरा नै त्यही हो विदेशीले राष्ट्रपति फलाना व्यक्ति हुनुपर्छ भनेर सिफारिस गरिरहेको छ त्यसमा कुनै अमुक पार्टी नेपाली कांग्रेस वा दिस दैट भन्ने कुरै रहेन पार्टी कुनै राजनीतिक दलले त्यसको कडा प्रतिवाद गर्नु पर्थ्यो एमालेकै कुरा एमाले भन्ने गरेको छ म देशको रक्षक हुँ कडा प्रतिवाद गर्नु पर्थ्यो अहिले राष्ट्रियताको मसिया हुँ भनेर चाहिँ भले अङ्कगणितीय रूपमा सानो सिट प्राप्त गरेका होलान् चुनावमा ती राजनीतिक दलले समेत यसको सम्बन्धमा कहीँ बोले औपचारिक रूपमा यसलाई खण्डन गरेको अर्थात् यसलाई कन्डेम गरेको कहीँ पनि देखिँदैन यो हाम्रो विषय हामी आफै मिलाउँछौँ यो चान्चुने विषय होइन राजनीतिक दलहरूले नागरिकहरूले जुन कुरालाई जुन इस्युलाई चाहिँ गम्भीरतापूर्वक लिएको हुन्छ राजनीतिक दलहरूले त्यसलाई गौण बनाइदिन्छ त्यो विषयवस्तुलाई म तपाईँलाई एउटा उदाहरण भनिदिउँ यहाँ उखु किसान आएर हडताल गर्दाखेरि उखु किसान मर्छ त्यो कुरा गौण हुन्छ माइनगर मण्डलमा वर्षौंदेखि आन्दोलन गर्दैछ मर्यो त अनसन बस्दा बस्दा एकजना उखु किसान मर्यो त्यहाँ तर कुनै राजनीतिक दलका नेताको कुर्सी दायाँ बायाँ भयो भनेदेखि त्यो कुरालाई ठुलो इस्युको आकाशै खसेको रूपमा चाहिँ लिइन्छ र त्यसमा चाहिँ नेपाली नागरिकहरूलाई उसका दलका कार्यकर्ताहरूलाई बोलाएर ठुलो आन्दोलन छेडिन्छ यहाँ करोडौं मूल्यको फलफुल तरकारीहरू चाहिँ बाटामा फाल्छन् किसानहरूले त्यसको दूरगामी प्रभाव के हो नेपालको अर्थनीति कता गइरहेको छ अर्थतन्त्र कता गइरहेको छ र यो किसानहरूको त्यो चान्चुने आन्दोलन होइन नि त्यसलाई गौण रूपमा लेखिन्छ र इभन मिडियाहरूले त्यो कुरालाई खासै प्राथमिकतामा राख्दैन तर कुनै एउटा राजनीतिक दलको नेताको पद अलिकति हल्लियो भनेदेखि त्यो ठुलो ब्यानरमा न्यूज बन्छ त्यसैले हामीले यो विडम्बना खास गरी 62-63 पछाडि भएको आन्दोलनबाट प्राप्त भएको जुन उपलब्धि भनिएको छ हो त्यो उपलब्धि पछाडि यस्ता विडम्बनाहरू हामीले भोग्दै आएका छौँ राजनीतिक दलका नेताले के भन्छन् भन्दा त्यो दूध सडकमा पोख्नु तरकारी फलफुल सडकमा पोख्नु त्यो भनेको त सामान्य विषयवस्तु होइन नि त हो त्यसलाई हामी भन्छौँ त्यसलाई प्राथमिकतामा राखिनुपर्छ त्यो नेपालको लागि त्यो अत्यन्त महत्त्वपूर्ण विषय हो अब उहाँहरूले प्राथमिकतामा राखेको विषय के हो भन्दाखेरि राजनीतिक दलहरूले प्राथमिकतामा राखेको विषय के हो भन्दाखेरि आफ्नो पद सत्ता कुर्सी त्यसमा पनि आफू पछाडि आफू भएन भने आफू नजिकको आफ्नो गुटको आफ्नो राजनीतिक दलको आफ्नो भाइ भारदार आफ्नो श्रीमती आफ्नो सम्धी यिनीहरूले पद प्राप्ति गरिसकेपछि त्यहाँ राजनीतिक अस्थिरता भइसक्छ फेरि उहाँहरूको परिभाषामा उहाँहरूले पद प्राप्त गरिसकेपछि अनि देश राजनीतिक स्थिरतातर्फ गइसकेको हुन्छ
अनि उहाँहरूको पद खुस्कियो भने चाहिँ अब राजनीतिक यहाँ दुर्घटना हुन आँटो भनेर उहाँहरूले चाहिँ हौवा दिनुहुन्छ, स्यालो यहाँ गराउनुहुन्छ, मेचीदेखि महाकालीसम्म कार्यकर्ता जम्मा गर्नुहुन्छ, आन्दोलन गर्नुहुन्छ। हो, यो नियति हामीले लामो समयदेखि भोगिरहेको छ र यही नियति भोगेकै कारणले गर्दाखेरि अहिले देश यो दुर्गतितर्फ, तपाईँले मैले पटक पटक अरू मिडियाहरूमा पनि उठाउँदै आइरहेको छु, अहिले नेपालको यो विदेशी ऋण भनेको, वैदेशिक कर्जा भनेको अहिले 30 खरब पुगिसकेको छ। यो के को कारणले? यो देशको समग्र परिस्थितिलाई, समग्र एस्पेक्टलाई लिड गर्ने भनेको, अर्थात् देशलाई एउटा प्रोस्पेरिटीतिर लिड गर्ने भनेको त राजनीतिले हो। राजनीति यो भताभुङ्ग तरिकाको, अघि हामीले भन्यौँ सबै विदेशीको इन्ट्रेस्टमा, विदेशीले भने बमोजिमको राजनीति यहाँ सञ्चालन गरिदिइसके पछाडि त अब देशको त हित त हुने भएन। त्यसैले हामी 30 खरब लोन टाउकामा बोकेर बसिरहेका छौँ। तर उहाँहरू के भन्नुहुन्छ भनेदेखि महान उपलब्धि भन्नुहुन्छ। राजनीतिक दलका नेताहरू यसलाई महान उपलब्धि मान्नुहुन्छ। त्यसैले महान उपलब्धि इन्डिकेटर्समा हेर्नु पर्यो नि त, कुन इन्डिकेटर्सले महान उपलब्धि देखाउँछ? उपलब्धि भनेको के हो? त्यसको कारण पनि खोज्नु पर्ला, के कारणले भयो? होइन, मुख्यतः कारण भनेको त राजनीतिक दलहरूले नेपालको अर्थतन्त्र सुदृढ गर्नका लागि कुनै पनि काम गरेको छैन। अर्थतन्त्र सुदृढ गर्नको लागि तपाईँले यो सन्दर्भ जोडिहाल्नु भयो। हजुर, नयाँ अर्थमन्त्री आउनुभयो विष्णु पौडेल, हजुर, र उहाँले भन्नुभयो म आएपछि केही सङ्केत राम्रो देखियो, तर व्यवहारमा त्यसको कारण त खासै खोज्दैन, देखिँदैन हेर्दाखेरि। होइन, यो एकजना एउटा कुरा के हो भन्दाखेरि, एकजना अर्थमन्त्रीले आउने बित्तिकै अर्थ मन्त्रालयको नेतृत्व लिएको कारणबाट नेपालको समग्र यो डामाडोल भएको अर्थतन्त्रलाई कति सुदृढ गर्न सक्नुहुन्छ भन्ने कुरा त्यो आफैमा एउटा ठुलो प्रश्न हो। त्यो ठुलो प्रश्न कसरी हो भन्दाखेरि, समग्र राजनैतिक नीतिलाई परिष्कृत नगरुन्जेलसम्म, समग्र देशको राजनीतिक नीति नै ठिक ट्र्याकमा नहुन्जेलसम्म एउटा अर्थमन्त्रीले त्यो सम्भवै छैन। म तपाईँलाई अघि तरकारी फलफुल चाहिँ किसानहरूले नेपाल उहाँले घोषणा गर्नुभयो नि त, आउने बित्तिकै सूचाङ्कहरू परिवर्तन भयो, राम्रो भयो। होइन, घोषणा त यस्तो नि त, प्रत्येक प्रधानमन्त्री अर्थात् जुन मन्त्रालयमा जान्छ त्यसको नेतृत्व गर्नेले हामीले यो गर्नको लागि नेपाल सरकार दृढ छ, यो गर्नको लागि नेपाल सरकार दृढ छ, यो गर्नको लागि नेपाल सरकार चाहिँ कटिबद्ध छ भनेको त हामीले त 33 वर्ष भयो नि त सुनेको थियो, होइन? कटिबद्ध र दृढता, त्यो त एउटा कस्तो भने जार्गन बनिसक्यो क्या त्यो, होइन? कुनै राजनीतिक कुनै नयाँ नेतृत्व सरकारमा आयो भनेदेखि त्यही हो, हामी देशको हितको लागि काम गर्न दृढ छौँ, कटिबद्ध छौँ, होइन? त्यो त भन्नै पर्ने भयो नि त उहाँहरूले। हामी राष्ट्रपतिको संवादमा जाउँ। हजुर, अघि तपाईँले एसडी मुनिको कुरा जोड्नु भयो। हजुर, संवाद यहाँसम्म मात्रै रोकिएन। हजुर, केही समय अगाडि विनय मोहन कोत्रा नेपाल आउनु भएको थियो। हालसालकै कुरा हो, फेरि त्यही टाढा कुरा पनि होइन। हजुर, उहाँ दुई देश बिचको सचिव स्तरीय संवादको लागि आउनु भएको, समझदारीको संवादको लागि। त्यसमा 1 घण्टा मात्रै अडिग हुनुभयो उहाँ, जम्मा जम्मी। हजुर, त्यसपछि उहाँ नेपालका नेताहरूको ढोका ढोका पुग्नु भयो र यो व्यक्तिलाई राष्ट्रपति बनाउनुहोस्। एमाले पनि त्यही कुरा भनेको छ, माओवादीले पनि त्यही कुरा भन्यो, यता धुम्बारे पुगेर पनि त्यही कुरा भन्नुभयो। यदि विनय मोहनले चाहिँ बोलेको कुरा सुन्ने हो भने शेरबहादुर देउवा नेपाली काङ्ग्रेस सभापति अर्थात् कृष्ण प्रसाद सिटौल मध्ये एकजनालाई राष्ट्रपति बनाउनुपर्छ भने उहाँले संवादै चलाइजानुभयो नेपालमा। यसलाई कसरी बुझ्ने भन्ने कुरा हो कि आम जनता। विनय मोहन कोत्रा नेपालमा आफ्नो काम छोडेर ढोका ढोका पुग्नु भयो। नेपालमा भारतीय राजदूत पनि हुन् पहिलाका थिए। अब अहिले विदेश सचिव छन्। विदेश सचिवको हैसियतमा नेपालमा आएको, भिजिटमा आएको विदेशी राजदूत वा विदेशी दूत तपाईले अहिले भन्नुभयो नेपालका राजनीतिक दलको ढोका ढोकामा पुग्नुभयो भन्नुभयो। गजब गर्नुभएछ उहाँले। मलाई त लागेको थियो उहाँ जहाँ बस्नुहुन्छ हाम्रो प्रधानमन्त्री समेत उहाँलाई चाहिँ तुम शरणम गच्छामी गर्न उहाँ जानुहुन्छ कि भन्ने लागेको थियो। धन्न गइदिनु भएन। किनभने 12 बजे राति राजदूतावासमा चाहिँ लाइन लागेर यी राजनीतिक दलका यहाँका नेपाली नागरिकहरूले उहाँलाई चाहिँ महान नेता, हाम्रा के अरे महान पार्टीका महान नेता भनेर त नारा लाउनुहुन्छ नि। उहाँहरूको अनुहार हेर्नुहोस् त भारतीय राजदूतावासभित्र। रात्रि भोज खान त सबै भयो नि। 12 बजे भेट्न गएका छन्। रातिको 12 बजे प्रचण्ड, माधव कुमार नेपाल, शेरबहादुर देउवा त्यो बसेको त्यस बेला त्यो जुन फोटो आएको थियो त्यो हेर्नुहोस् त, लज्जास्पद, लाजमर्दो। त्यसैले अहिले मैले कुन सन्दर्भ जोड्न खोजेको भन्दाखेरि विनय मोहन कोत्रा धन्न हाम्रो नेताको गेटमा हामीलाई त ठुलो सम्मान भयो। त
यो गर्वको कुरा भयो त्यो त। यहाँ त त्यो त विदेश सचिव त ठुलो कुरा भयो। एउटा सामान्य परराष्ट्र मन्त्रालयको त्यहाँको विदेश मन्त्रालयको एउटा सामान्य कर्मचारी आयो भनेदेखि यिनीहरू होटल भेट्न जान्छ यहाँका राजनीतिक दलका नेताहरू। हो अब आशा बोकेर, हो ठुलो आशा बोकेर होइन, आशा त हुन्छ त जम्मै गरिदिएकै उहाँहरूले छ त। प्रधानमन्त्री बनाइदिने, खसालिदिने बनाइदिने सबै उहाँहरूबाट छ त, त्यो देखिएको कुरा छ नि त। हो त्यस कारणले गर्दाखेरि यहाँ परराष्ट्र नीतिको, हाम्रो कूटनीतिको र हामीले लिनुपर्ने कूटनीतिमा एउटा साझा अवधारणाका बारेमा लामा भाषण गर्छन्। कुन बेला भाषण गर्छन् यी राजनीतिक दल, राजनीतिक नेतृत्व भन्दाखेरि जब आफू विपक्षमा अर्थात् सत्तामा नरहेको अवस्था रहन्छ त्यसबेला ठुला ठुला भाषण गर्नुहुन्छ नेपालको कूटनीति बिग्रियो भनेर। जब सत्तामा पुग्नुहुन्छ उहाँहरू धनुष्टङ्कार भएर विदेशी सामु चाहिँ लम्पसार पर्दिनुहुन्छ। विनिमय पत्र को मोदीको दूत नै होला, तर उसको पोर्टफोलियो के हो, पोजिसन के हो खोजिनुपर्छ। त्यो पोर्टफोलियो को के हो त्यसको? यति सजिलै सुन्नु न, यति सजिलै नेपालबाट भारतमा नियुक्त भएको राजदूतले त्यहाँको प्रधानमन्त्रीलाई कुरा छाडिदिनुहोस्, त्यहाँको विदेश सचिवलाई भेट्न सक्दैन अर्डिनरी वेमा। ऊ त सिधा किचनमा पुगिदिन्छ त विदेश सचिव आएर नेपालको प्रधान हो। यो कसको कमजोरी हो? एउटा त्यो लिङ्कअप हुँदैन परराष्ट्रको, त्यो वैदेशिक नीति हुँदैन नेपाल सरकारको, नेपाली राजनीति मात्रै हो र यो व्यक्तिलाई राष्ट्रपति बनाउने सुझाव पनि दिएर जानु। त्यही त होइन, त्यहाँ जानुभयो। पहिलो कुरा त मैले के भनेको भन्दाखेरि ढोकाबाट भित्र प्रवेश गर्न पाउने अवस्था सृजना गरिदिइसकेपछि त त्यहाँ त थाल फुटाउँछ, ग्यास सिलिन्डर लिक गराइदिन्छ, वा किचनभित्र गइसकेपछि त जे पनि गर्छ नि। मूल कुरा त के हो भन्दाखेरि त्यो इन्ट्री गर्न पाउने गेट पास उसले कसरी पाउँछ त्यति सजिलै? प्रधानमन्त्रीलाई, यहाँका त्यत्र 2 पटक 3 पटक प्रधानमन्त्री भइसकेका व्यक्तिहरूलाई, सामान्य नेताहरूलाई भेट्ने सम्मको एउटा कुरा होला। त्यसैले उहाँहरू कति सजिलो भइदिनु, कति सस्तो छन्, प्रचण्ड कति सस्तो छन्, शेरबहादुर देउवा कति सस्तो छन्, माधव कुमार नेपाल कति सस्तो छन्, केपी शर्मा ओली कति सस्तो छन्, यस्ता सस्ता। तर उहाँहरू यहाँका लागि त हामी बाघ हौँ भन्नुहुन्छ। अनि त्यस पछाडि विदेशी एउटा सचिव आउँदाखेरि, सचिवको कुरै छाडिदिनु, सहसचिव आउँदाखेरि, उपसचिव आउँदाखेरि उहाँहरू मुसो हुनुहुन्छ उहाँहरूको अगाडि। हो त्यो अर्थमा हामीले पाएका नेताहरू, हामीले पाएको राजनीतिक नेतृत्व यस्तो छ। त्यो यो नाङ्गो हस्तक्षेप हो। तपाईलाई यसमा धेरै लामो प्रति जवाबदेही छ नेपाल जनता। यो धेरै लामो व्याख्या गर्नु पर्दैन। यो विदेशको नाङ्गो हस्तक्षेप हो र यो हाम्रो स्वाधीनतामाथिको, हाम्रो राष्ट्रियतामाथिको, हामी समग्र नेपाल र नेपाली जनतामाथिको नाङ्गो हस्तक्षेप हो। यो व्यक्तिलाई राष्ट्रपति बना, यो व्यक्तिलाई फलानु पदमा राख भनेर यसरी नाङ्गिएर त्यस्तो हप्काएर पठाइदिनु पर्ने। अब यो एकातिर संवाद छ। फागुन 2 गते हजुर अन्धेरा सुबेको 23औं महाधिवेशनको सम्मेलनमा केपी शर्मा ओलीले पनि, एमाले अध्यक्षले पनि बोल्नु भयो। हजुर बाह्य शक्तिको प्रभाव बढ्दैछ है एमाले माथि, राष्ट्रपतिको निर्वाचनमा प्रभाव हुन सक्ने सम्भावना प्रबल छ भनेर उहाँले बोल्नुभयो। त्यसको लागि हामी सतर्क हुनुपर्छ, हामीले रक्षा गर्नुपर्छ भने उहाँले भन्नुभयो। तर यो सन्दर्भमा एमाले पनि बोल्न सकेन जसरी उहाँले दाबी गर्नु भएको छ। त्यसो भए एमाले पनि देशप्रति जवाबदेही छैन। होइन, एउटा पार्टी मात्रै देशप्रति जवाबदेही भएको होइन, काङ्ग्रेसको त झुकाव देखियो, त्यहाँ हेर्दाखेरि प्रश्न देखिन्छ। होइन, त आफै दाबी गरेको छ। अब खन्द्रेजी कुरा के हो भन्दाखेरि यो काङ्ग्रेसको कुनै एउटा वैदेशिक शक्ति प्रतिको झुकाव होला, अर्को पार्टीको अर्को वैदेशिक शक्ति प्रति झुकाव होला। यी कुनै पनि राजनीतिक दलहरू झुकाव नराखिकन र ती प्रभुहरूको ब्लेसिङ नलिकन, आशीर्वाद नलिकन आफैमा सर्भाइभ भएका छन् भन्ने। तपाईँले यस कारण मैले प्रश्न गरेको, हिजोसम्म चाहिँ के संवाद हुन्थ्यो भने एमाले अध्यक्ष केपी शर्मा ओली भारत विरुद्धमा छन् भनेर पनि संवाद चल्थ्यो नि त। हजुर, होइन आज बोल्न सकेन। यस्तो हो, कुन बेला कसको विरुद्धमा रहने र कुन बेला कसको समर्थनमा जाने भन्ने कुरा उहाँहरू आफ्नो अनुकूलता अनुसार गर्नु, अनुकूलताको राजनीतिलाई गर्छ, अनुकूलता अनुसार गरिदिनुहुन्छ। जस्तै उहाँले त्यो चुच्चे नक्सा जारी गरेको समयमा अनि त्यस पछाडि 1-2वटा अन्तर्वार्ता, यो भारतीय पत्रकारहरूलाई दिएको अन्तर्वार्ताहरूमा त्यो सन्देश उहाँले दिन खोज्नु भएको थियो, भनेको अलिकति डिफेन्स गर्नुहुन्छ कि वैदेशिक हस्तक्षेपको भन्ने उहाँले त्यो सन्देश दिन खोज्नु भएको थियो। तर अहिले उहाँको राजनीति अनुकूल बनाउनका लागि उहाँले त्यो पनि यो नाटकीय ढङ्गले उहाँ तुरन्त परिवर्तन हुन सक्नुहुन्छ, त्यसमा केही ठुलो कुरो भएन, परिवर्तन भएरै आउनु भएको। अहिले तपाईँले उठाएको एउटा आशा भरोसा थियो कि भन्ने सन्दर्भमा तपाईँले उठाएको कुरा चाहिँ के हो भन्दाखेरि कुनै एउटा राजनीतिक दलले त त्यो विदेशी हस्तक्षेपलाई अर्थात् बाहिरबाट भएको हस्तक्षेपलाई त्यो हदसम्म एक्सेप्ट गर्यो, त्यो हदसम्म चाहिँ स्वीकार गरिदियो।
तर कसैले न कसैले त विरोध गरिदिनु पर्यो नि। तपाईलाई म एउटा कुरा भनिदिउँ, एउटा राजनीतिक दल जस्तै अहिले एमालेकै कुरा गर्नुभयो, पटक पटक सत्तामा गएको छ, पटक पटक मन्त्री प्रधानमन्त्री बनेका छन्, हो त्यो राजनीतिक दलले मात्रै यो नेपालले अंगीकार गर्ने विदेश नीतिलाई एक प्रकारले राम्रो बनाइदिएको थियो भनेदेखि त एउटा पूर्ण रूपमा नहोला, एउटा ट्र्याकमा त जान्थ्यो नि। त्यसैले यहाँ कुनै राजनीतिक दल कुनै भन्दा कमी देखिँदैन। यो विदेशी हस्तक्षेप स्वीकार्ने र विदेशी हस्तक्षेपलाई ग्रहण गरेर त्यसको आधारमा सत्ता र शक्ति प्राप्त गर्ने कुरामा कुनै राजनीतिक दल कम देखिन्छ। जनतालाई अलिकति बढी कुनै अलिकति कम होलान्, जनतालाई भ्रम मात्र, यो भ्रम मात्र। कुनै राजनीतिक दल अब एउटा राजनीतिक के अरे वैदेशिक शक्तिको नजिकमा रहेको एउटा राजनीतिक दल छ भनेदेखि त्यो अर्को राजनीतिक दल अर्को वैदेशिक शक्तिको नजिकमा रहेको होला, तथापि यी सबैले विदेशी हस्तक्षेपलाई स्वीकार गरेका छन्, यिनीहरूले अंगीकार गरेका छन्। त्यही आधारमा नै देशको आर्थिक, राजनैतिक, सामाजिक समग्र हामी डिटेरियोरेटिङ कन्डिसनमा, क्षयीकरणको रासनक अवस्थामा नेपाल र नेपाली पुग्नु परेको कारण नै राजनीतिक दलका नेताहरूले लिएको नीति, यिनीहरूले गरेको क्रियाकलाप, यिनीहरूले सरकारमा बस्दाखेरि गरेको कामकाज, यही कारणले गर्दाखेरि त अहिले हामी यो अवस्थामा पुगिरहेका छौँ। विगतमा पनि यो संवाद सुन्दै आएको संवाद हो। हजुर, नेपालको सरकार गिराउने बनाउने बाह्य शक्तिले गर्छ भन्ने कुरा यो संवाद हामी सुन्दै आएको कुरा हो। तर यसपटक त अन्य देशहरूले पनि पहल गरिरहेका होला, त्यो फरक पाटो छ। भारतले खुल्ला रूपमै बोलिरहेको छ, त्यसो भए यसपटकको राष्ट्रपति निर्वाचन प्रभावित बन्छ? होइन, विदेशी शक्तिहरूले छिमेकी देशहरूले आफ्नो फेभरमा चासो राख्नु स्वाभाविक, आफ्नो फेभरमा त्यहाँको राजनैतिक परिपाटी, त्यहाँको राजनैतिक व्यवस्था आफ्नो फेभरमा रहोस् भनेर विविध दृष्टिकोणबाट चासो राख्नु। त्यहाँ सुरक्षाको कन्सर्न हुनसक्छ, त्यो देशको आफ्नो देशको सुरक्षाको कन्सर्न हुनसक्छ, वा त्यो देशको अर्थलाई प्रभाव पार्ने, आर्थिक नीतिलाई प्रभाव पार्ने चासो हुनसक्छ। अरू धेरै धेरै विषयवस्तु हुन सक्छन् र चासो आफूले आफ्ना लागि चासो राख्नु त्यो आफैमा नराम्रो कुरा होइन। हामीले पनि, नेपालले पनि आफ्नो बारेमा चासो राखिदिनु पर्थ्यो, तर चासो जे कुरामा राखिन्छ त्यसलाई सहजै स्वीकार गरिदिने अनि त्यसको एउटा सामान्य मर्यादा समेत, कूटनीतिको सामान्य मर्यादा समेत पालन नगर्ने, त्यो पनि सामान्य व्यक्तिले होइन, पटक पटक प्रधानमन्त्री, 2 पटक 3 पटक प्रधानमन्त्री भइसकेका मान्छेले सामान्य कूटनीतिको मर्यादा पालन नगर्ने, त्यसको इथिक्स हुन्छ, त्यो कूटनीतिको एउटा सिद्धान्त हुन्छ, हो त्यो सिद्धान्तलाई, त्यो कूटनीतिको एउटा नियमलाई समेत पालन नगरेर भत्ताभुङ्ग तरिकाले कूटनीतिविहीन देशलाई कूटनीतिविहीन, आफू राजनीतिक कूटनीतिविहीन बनाएर त्यो तरिकाले विदेशीहरूले गरेको हस्तक्षेपलाई र चासोलाई ग्रहण गरिदिनु हाम्रो कमजोरी हो। विदेशीहरूको त कमजोरी भएन, उनीहरूले त आफ्नो फाइदाका लागि जे पनि गर्ने भए, जे पनि बोल्ने भए, जे पनि सिफारिस गर्ने भए, अर्थात् जे पनि अनुरोधसम्म गर्ने भए, तर सबै उनीहरूले गरेका कुराहरूलाई मानिदिनुपर्छ भन्ने छैन। एउटा मानिदिन्छन् मानिदिँदैनन् त्यो प्रश्न उठ्न सक्छ, फेरि कहाँ मानेका छन् त भनिदिन सक्छन्। मैले अघि पनि भने यो कूटनीति के हो? नेपालको पटक पटक प्रधानमन्त्री भइसकेको, त्यसमा पनि सिटिङ प्राइम मिनिस्टर अहिलेको बहालवाला प्रधानमन्त्रीको गेटमा त्यो कुन कूटनीतिक मर्यादा अन्तर्गत त्यति छिटो भेट गर्न सक्छ एउटा विदेश सचिवले? मैले अघि तपाईँलाई एउटा सन्दर्भ भन्थे, नेपालबाट भारतका लागि नियुक्त भएको राजदूतले 2 वर्ष 3 वर्ष बस्दाखेरि एक पटक पनि प्रधानमन्त्रीको, त्यहाँका प्रधानमन्त्रीको अनुहार देख्न पाउँदैन। त्यो त आकाशको फल बराबर हो तिनीहरूको लागि। भने ल हामी सानो देश हौँला, केपी ओलीले योभन्दा अगाडि भनेका थिए त, सानो र ठुलो हुँदैन सार्वभौमिकता भन्ने कुरा, साइजमा, पपुलेसनमा, देशको भौगोलिक साइजमा सानो र ठुलो होला, तर यताको लागि सार्वभौमिकता भन्ने सानो ठुलो कुरो हुँदैन। हामी त हाम्रो सोभरेन्टी त, तिम्रो सोभरेन्टी र हाम्रो सोभरेन्टी एउटै, सहअस्तित्वको कुरा त एउटै कुरा हो नि त, त्यो त समान हुन्छ नि त। त्यसैले यो राम र लक्ष्मणको जस्तो बडा भाइ र छोटा भाइको जस्तो यो व्यवहार नदेखाऊ भनेर त एउटा पत्रकारलाई त दिएका थिए, तर उहाँले अब कुन सन्दर्भमा चौधरी त्यो भन्नुभयो, त्यो भनेको हदसम्म प्रेज गर्नुपर्ने हुन्छ उहाँको ठिकै भनेका हुन्, तर व्यवहारमा त त्यो कुरा देखाउनु पर्यो नि त। यति सजिलै राष्ट्रपति भन्ने कुरा कति सस्तो त, कस्ता कस्ता मान्छेले सिफारिस गरेको छ भारतले, अर्थात् भारतका व्यक्तिहरूले। त्यो आधिकारिक रूपमा त्यहाँको संस्थापन पक्षबाट आएको होस् वा नहोस्, यहाँहरू अहिले यो हामीले खण्डन गरेको कुरालाई उहाँ संस्थापन पक्षबाट होइन, कुनै व्यक्तिले के बोल्छ के हो, त्यो एसडी मुनि भनेको नेपालको राजनीतिमा प्रभाव पार्दै आइरहेका व्यक्ति हुन्। त्यसैले त्यो संस्थापन पक्षबाट आधिकारिक रूपमा बोलिएको होस् कि नहोस्, त्यसैले यो एक प्रकारको हस्तक्षेप हो। त्यसलाई काहीँ न काहीँबाट व्यक्ति होला नि तिनी,
सरकारको एउटा निकायबाट अर्थात् सरकारको प्रतिनिधि त्यहाँको सरकारको प्रतिनिधित्व गरेर बोलिरहेका व्यक्ति होइनन् होला। उहाँहरूको अहिलेको यो खण्डन त्यही नै हुन्छ, को व्यक्तिले के बोल्छ भन्ने कुरा। तर यो नेपालको राजनीतिमा लामो समयदेखि प्रभाव पाएर खास गरी 62-63 को आन्दोलन पछाडि उहाँ नेपालको राजनीतिमा हाबी हुँदै आइरहेको व्यक्ति हो। त्यसैले त्यो कुनै न कुनै सामान्य रूपमा हेर्न सकिँदैन। अब होइन, कुनै न कुनै रूपमा त्यसको कन्डेम गर्नु पर्थ्यो नेपालको राजनीतिले, नेपालका राजनीतिक दलहरूले भन्ने मात्रको। अब अन्तिममा हजुर, यो संवाद हामीले चाहिँ नि नकारात्मक संवाद गर्न बाध्य भए पनि हजुर, अब देशमा चाहिँ नि साँच्चीकै प्रभावशाली, क्षमतावान, निष्पक्ष देश र राष्ट्रताको लागि जोगाउन सक्ने राष्ट्रपतिको आज देशलाई खाँचो छ। त्यसको लागि अब नेपालको राजनीति नै यसमा पहल हुनुपर्छ, संलग्न हुनुपर्छ। उहाँहरूले सोच विचारका साथ के कुरामा ध्यान दिनुपर्छ अन्तिममा? अब अहिले यो राजनीतिक वृत्तमा विभिन्न पार्टीबाट अर्थात् यी विदेशीले समेत सिफारिस गरेका व्यक्तिबाट त टु बी फ्रेङ्क म त्यस्तो व्यक्तित्व तपाईँले अहिले जुन आशा भरोसाका साथ त्यस्तो व्यक्तित्व होस् भनेर भन्नुभएको छ, टु बी फ्रेङ्क म त त्यस्तो व्यक्तित्व म देख्दैन। अब हिजोदेखि फेरि कडा रूपमा चाहिँ कान्तिपुरले चाहिँ माधव कुमार नेपालको नाम चाहिँ अग्रपङ्क्तिमा राखेर चाहिँ लेखिरहेको छ भन्ने पनि सुनियो है। अब यहाँ त के भनिन्छ भन्दाखेरि कान्तिपुरले लेखेपछि त्यही हुन्छ भन्ने पनि छ। अब इभन उहाँकै नाम अगाडि ल्याउँदाखेरि पनि त्यस्तो व्यक्तित्व मलाई लाग्दैन। यो साझा व्यक्तित्व हुन सक्ने व्यक्तिहरू पहिलो कुरा त के हो भन्नुहुन्छ भनेदेखि खण्डजी, पहिलो कुरा त यो दलको इन्ट्रेस्ट र दलबाट सिफारिस भएर र दलीय राजनीति लामो समय गरेर आएको व्यक्ति राष्ट्रपतिमा नियुक्त गरियो भनेदेखि योभन्दा अगाडिका दुईटा राष्ट्रपतिबाट हामीले जे नियति भोग्यौँ त्योभन्दा डरलाग्दो नियति फेरि पनि भोग्यौँ। यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिदी, बिदा हुन चाहन्छु, नमस्कार। हस्, धन्यवाद। तपाईँको समग्र यो टेलिभिजन परिवार र व्यक्तिगत रूपमा तपाईँलाई समेत मेरा विचार राख्न दिनुभएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्दछु। हस्, धन्यवाद। थ्याङ्क यू। पक्कै पनि दशमी जुन खालको अहिले संवाद देशभरि राष्ट्रपतिको निर्वाचनको संवाद चलिरहेको छ, यसलाई विडम्बना मान्नुपर्छ। बाह्य हस्तक्षेप बढिरहेको देखिन्छ। अब यसबाट नेपाली राजनीति माथि उठ्नुपर्ने बेला आएको छ। साँच्चीकै देशको लागि हितकर, क्षमतावान, प्रभावशाली, जसले देश र जनताको लागि हित गर्न सक्छ र राष्ट्रलाई एकबद्ध राख्न सक्ने क्षमतावान व्यक्तिलाई निर्वाचनमा जिताउनु पर्ने र चयन गर्नुपर्ने आजको आवश्यकता सम्बन्धी आजको संवादबाट म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।